तनहुँको विमान नगरपालिका वार्ड नम्बर 9 पाथर्तीमा रहेको सृजनशील बाख्रा फार्म र युवा व्यवसायी शिवकुमारले सिभिल ओभरसियर पढेका उनी अहिले तनहु जिल्लाकै परिचित बाख्रा व्यवसायी बन्न पुगेका छन्। विक्रम सम्बत 2068 सालमा सृजनशील बाख्रा फार्म स्थापना गरेका शिवलाई आफूले गरिरहेको व्यवसायमा कुनै पछुतो छैन। शिवकुमार व्यावसायिक रूपमा जबसम्म केही गरिन्न तबसम्म अर्थोपार्जन गर्न सकिन्न भन्ने कुरामा सजग थिए। सानैदेखि जागरिला एवं मेहनती शिव जब अध्ययनका लागि बन्दीपुर पुगे तब कृषि अनुसन्धान केन्द्र अर्थात् अहिलेको बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरको अवलोकन गर्न पाए। आफ्नो विगतलाई र व्यावसायिक यात्राको सुरुवात यसरी सम्झन्छन् शिवकुमारले। म शिवकुमारले, मेरो घर चाहिँ तनहु जिल्ला भीमान नगरपालिका वडा नम्बर 9 पाथर्दी हो। मैले चाहिँ अलिकति सानो उमेरमा निर्वाहमुखी कृषि प्रणाली चाहिँ मेरो गाउँमा घुमिरहेको बेला मेरो परिवारले आमाले धेरै दुःख गर्नुभयो। त्यो कुराहरू चाहिँ गरिराख्दा मलाई के लाग्यो भने व्यावसायिक रूपमा जब हामी काम गर्न सक्दैनौँ तबसम्म हाम्रो चाहिँ आर्थिक रूपमा चाहिँ केही हुँदैन भन्ने जानिसकेको भएपछि म अध्ययनको क्रममा बन्दीपुर पुगेँ। कृषि अनुसन्धान केन्द्र बाख्रा जुन अहिले चाहिँ बाख्रा अनुसन्धान केन्द्र बन्दीपुर भन्छ त्यहाँ चाहिँ समन्वय गरिसके पछाडि उहाँहरूको चाहिँ गाइडलाइनमा जिल्ला पशुकारले तनहु लगायत चाहिँ साबिकको चाहिँ त्यहाँबाट ट्रेनिङ गरेर लिएर एक हप्ता 3 महिना तपाईँको 3 दिनको 15 दिनको 3 महिनासम्मको ट्रेनिङमा रिले गर्दै चाहिँ त्यसलाई चाहिँ गर्दै आइसके पछाडि आजको दिनमा मैले एउटा चाहिँ नमुनाको रूपमा चाहिँ काम गरिरहेको छु। उनको अध्ययन र पेसा फरक छ। शिवले सिभिल ओभरसियर पढेका थिए तर बन्दीपुरमा अध्ययनको सिलसिलामा कुनै व्यवसाय गर्ने सोच बनाए र बाख्रा अनुसन्धान केन्द्र बन्दीपुरको अवलोकन गरिरहँदा पाथर्दीमै राम्रो सम्भावना देखेपछि व्यावसायिक बाख्रा पालन सुरु गरे। साबिकको गाविसदेखि अहिलेसम्म आइपुग्दा सबैको सहयोग पाइरहेको उनी बताउँछन्। गाउँठाउँमै एक नयाँ व्यवसायमा लागेका उनलाई अहिले नयाँ छुट्टै परिचय मिलेको छ र उनी त्यसमा गर्व गर्दछन्। अहिलेका हुँदा पनि मलाई चाहिँ यहाँबाट चाहिँ ट्रेनिङमा पठाउनको लागि हिजो चाहिँ वडा हुँदा पनि अब तपाईँको चाहिँ भानुमा त्यो गाविस हुँदा पनि गाविसको तर्फबाट चाहिँ सहयोगहरू चाहिँ गर्नुभएको थियो। त्यो नै मेरो लागि चाहिँ राम्रो कुरा हो र मैले चाहिँ अलिकति आफू चाहिँ मेरो चाहिँ व्यक्तिगत रूपमा चाहिँ मैले पढेको फेरि नितान्त कृषि होइन, म चाहिँ सिभिल चाहिँ ओभरसियरबाट चाहिँ डाइभर्ट भएर त्यहाँको बन्दीपुरको चाहिँ जुन वातावरणले मलाई त्यहाँ छोयो त्यसपछि तपाईँको चाहिँ त्यो बन्दीपुर र मेरो चाहिँ यहाँ पाथर्दीको हाइटलाई तपाईँको चाहिँ दाँच्दाखेरि त्यहाँभन्दा राम्रो चाहिँ उपयुक्त चाहिँ ठाउँ मलाई देखेको मैले देखेको भएर अनि मसँग धेरै घाँसहरू थिए र मेरो मगर कम्युनिटी मैले मगरको चाहिँ यो ठाउँमा आएर केही चाहिँ नयाँ काम चाहिँ गरेर देखाउन पाएँ भने यो समुदायलाई नै परिवर्तन गर्न सकिन्छ भनेर मैले स्टार्ट गरेँ, जसले आज चाहिँ तपाईँहरूको अगाडि दरोगर उभिएर चाहिँ बोल्न सक्ने चाहिँ मलाई चाहिँ एउटा परिचय दिएको छ। त्यही नै हो खरिजातका 10 माउबाट व्यवसाय सुरु गरेका शिवले आजसम्म आइपुग्दा फर्ममा 87% बोयर पाठापाठी उत्पादन गरिसकेका छन्। अहिले माउ बाख्राको सङ्ख्या 60 नागिसकेको छ भने 30 माउ बोयरका मात्रै छन्। अथक मेहनत अनि निरन्तरताले उनलाई व्यवसायमा सफलता दिलाएकै छ। नेपालमा दसैँ तिहार जस्ता पर्वमा खसी भोका अपुग भई छिमेकी भारत वा चीनबाट किन्नुपर्ने बाध्यता छ। यस्तो बेला सृजनशील बाख्रा फर्ममा पनि बिक्री वितरण भने बढ्छ नै। धेरै कमाइ नभए तापनि आफ्नो लगनशीलता र मेहनतले राम्रै कमाइ भइरहेको उनी सुनाउँछन्। अब आजको दिनमा चाहिँ मैले सुरुमा खरी बाख्राबाट चाहिँ 10 माउबाट सुरु गरेँ, आजको दिनमा मैले 87% चाहिँ बोरको पाठापछि मैले चाहिँ उत्पादन गरिरहेको छु। हिजो मैले 10 माउबाट सुरु गरेको बाख्रा आज मैले चाहिँ तपाईँको चाहिँ 60 माउमा चाहिँ पालेको छु र तपाईँको त्यो मध्येमा पनि मैले 30 माउ त बोयरको मात्रै चाहिँ यहाँ उत्पादन गरिरहेको छु, त्यहाँबाट पालिरहेको छु। हिजोको दिनमा मैले खरी बाख्रा पाल्दा मसँग भोलुम पनि सानो थियो, त्यति राम्रो चाहिँ आम्दानी पनि भएको थिएन। आजको दिनमा आउँदाखेरि तपाईँको चाहिँ नर्मल्ली हामीले चाहिँ प्रति किलो 1300-2600 रुपियाँको दरले चाहिँ हामीले बेचेका छौँ। अब यो चाहिँ अब अहिले 26 छ, यसलाई बिस्तारै हामीले चाहिँ घटाएर यो बोयरको चाहिँ पर्सेन्टेज जति बढ्दै जान्छ त्यसलाई घटाउँदै लगाएर तपाईँको उत्पादन बढाउँदै लगाएपछि यसले थोरै गर्ने भन्ने चाहिँ हाम्रो छ। अहिलेको दिनमा मैले व्यक्तिगत रूपमा चाहिँ कति कमाउँछु भन्दा पनि मैले कति दुःख गरेर कति चाहिँ मलाई हुन्छ भन्ने हो, त्यसैले मैले इकोनोमिक स्टाटस नै एकदम चाहिँ साह्रै त्यस्तो ठुलो त मैले गरेको छैन, तैपनि मलाई वर्षको चाहिँ 12 लाख रुपियाँ जति चाहिँ मैले आम्दानी गर्छु, त्यो मध्येमा तपाईँको 8-9 लाख रुपियाँ 10 लाख रुपियाँ मैले बचाउँछु। नेपालको ग्रामीण क्षेत्रमै बसेर एक नमुना बाख्रा व्यवसायी बन्ने उनको सपना छ। उनले इजरायलको एक युनिभर्सिटीमा बाख्रा व्यवसायबारे 11 महिने तालिम समेत लिएका छन्।
जसबाट केही नयाँ कुरा सिकेको र व्यवसायलाई अब थप व्यवस्थित बनाउँदै आधुनिक प्रविधिका साथ परिमार्जन गर्दै लैजाने उनको अठोट छ। आफ्नो आगामी योजना बारे बताउँदै युवा व्यवसायी शिवकुमार आले, मेरो चाहिँ आगामी योजना भनेको म नेपालको एउटा चाहिँ ग्रामीण क्षेत्रमा रहेर पनि एउटा युवा मध्येको एउटा नमुना बाख्रा पालन चाहिँ गरेर देखाउन मलाई मन छ। मैले यही चाहिँ कुरा देख्नको लागि सिक्नको लागि मैले 11 महिना इजरायलमा पनि गएर एउटा युनिभर्सिटीमा पढ्ने अवसर पाएँ। त्यहाँबाट म सिकेर फर्किँदैछु। अहिलेको वर्ष तपाईँले जुन देख्नुभयो, अब मेरो चाहिँ अर्को वर्ष आउँदा कम्पाउन्डिङ सहितको तपाईँको चाहिँ वाटरहरू तपाईँको पानीहरू एक गोठभित्र आउने, दानाहरू चाहिँ काटेर खुवाउने, तपाईँको त्यसपछि चाहिँ अब यो बच्चाहरू हुर्काउनलाई ब्रुडिङ रुमहरू, तपाईँको जुन जति पनि हामीले चाहिँ अहिले विधि मात्र प्रयोग गऱ्यौँ, अब प्रविधिको कुरा हामीले गर्न सकेकै छैनौँ। त्यही भएर अब चाहिँ मैले कम्तीमा पनि कम खर्चमा बढीभन्दा बढी चाहिँ मासु उत्पादन गर्ने अथवा चाहिँ कम लगानीमा चाहिँ बढीभन्दा बढी चाहिँ उत्पादन चाहिँ के गरी गर्ने भन्ने कुराको चाहिँ अब मैले जुन कुरा चाहिँ इजरायलमा गएर देखेँ त्यही कुरालाई चाहिँ मेरो चाहिँ प्लेटफर्ममा मेरो चाहिँ यो माटोमा के गरी गर्न सकिन्छ भनेर त्यो चाहिँ कोसिस गर्दैछु। मलाई लाग्छ अबको चाहिँ 2 वर्षभित्र म नेपालको एउटा चाहिँ नमुना कृषकको रूपमा चाहिँ म परिचित हुन सक्छु, म गर्छु भन्ने चाहिँ मेरो एउटा योजना छ। त्यसैले मैले अहिले चाहिँ तपाईँको 15,000 बेर्ना घाँसको बेर्नाहरू हुर्काइरहेको छु। तपाईँको चाहिँ 22 रोपनी जति जग्गामा मैले चाहिँ घाँस खेती गरेको छु। मैले 10 रोपनी जति जग्गा चाहिँ 10 वर्षका लागि लिजमा लिएको छु। विशेषतः बोयर जातका बाख्रा दक्षिण अफ्रिकामा पाइन्छन्। बोयर बाख्रा वा बोका हृदयमा बलियो र खाँदिलो मासु भएको हुन्छ। प्राय सेतो वा खैरो वा दुवै रङ मिसिएको बोयरको फाटाफाटी एकदमै छिटो बढ्छन्। उनीहरूलाई पर्याप्त मात्रामा आहार समेत चाहिन्छ। यसका लागि शिवले 15,000 बेर्ना घाँस हुर्काइरहेका छन् भने 22 रोपनी जग्गामा घाँस खेती गरेका छन्। अझै 10 रोपनी जग्गा भाडामा लिएका छन्। वैदेशिक रोजगारीमा जाने युवाहरूलाई र नयाँ कृषि व्यवसायमा आउन चाहनेहरूलाई शिवकुमार आलेको सन्देश के छ त? हामीसँग भएको ज्ञान, हामीसँग भएको चाहिँ एउटा चाहिँ सामर्थ्यलाई चाहिँ अब आफ्नो माटोमा प्रयोग गरेर नेपालको लागि पनि केही चाहिँ नेपालमा बसेर पनि केही गर्न सक्छौँ भनेर त्यो चाहिँ सन्देश दिन चाहिँ चाहन्छु। र विदेश चाहिँ जाँदै गरेका साथीहरूलाई के भन्छु भने अहिले तपाईँको कोरिया हुनुहुन्छ, बाहिर बाहिर हुनुहुन्छ, जति पनि साथीहरू चाहिँ पैसा कमाउनु भयो, नेपाल आए चाहिँ कृषि भनेको उत्तिखेर चाहिँ देख्ने बित्तिकै युट्युबको चाहिँ भरमा हेरेर गर्न सकिन्छ भन्ने उहाँहरूको बुझाइ छ। त्यो नितान्त गलत हो। त्यसरी कृषि भनेको एउटा विज्ञान हो। यो विज्ञानलाई चाहिँ नबुझिकन यो चाहिँ यो चाहिँ लाइफ चाहिँ एनिमल्स हो, त्यसपछि साइन्स भनेको यो चाहिँ एग्रिकल्चर भनेको लाइफ साइन्स हो। फेरि यसमा चाहिँ तपाईँको 365 दिन नै खटिनुपर्छ, 324 घन्टा नै तपाईँ चाहिँ खटिनुपर्छ। त्यसैले यसमा चाहिँ आफ्नो मुडेबल आफ्नो चाहिँ आर्थिक स्रोत मात्रै लगानी गरेर चाहिँ हुँदैन। यसलाई चाहिँ के गर्नुपर्छ भने तपाईँको पुँजी, इमान्दारिता, मेहनत, लगनशीलता र त्यसपछि तपाईँको चाहिँ यो प्रविधिसँगै चाहिँ यो अध्ययन विज्ञानलाई चाहिँ जोडेर लान सक्नुपर्छ। बल्ल चाहिँ मात्र चाहिँ हामी कृषिमा सक्सेस हुन्छौँ, सफल हुन्छौँ भन्ने चाहिँ मेरो व्यक्तिगत चाहिँ बुझाइ। अहिले मैले जति 8 वर्ष जति मैले चाहिँ व्यवसाय गर्दाको अनुभव चाहिँ मेरो चाहिँ यही हो। मनमा आँट र तनमा जागर भए सानै सुरुवातबाट एक सफल व्यवसायी बन्न सकिन्छ भन्ने कुराको उदाहरण बनेका छन् पाथरदिका शिवकुमार आले। नेपालमा केही छैन भन्दै लाखौंको ऋणको भारी बोकी वैदेशिक रोजगारीमा होमिने र सरकारले केही गरेन भनी गफ दिँदै हिँड्नेहरूले शिवकुमार आलेबाट केही सिक्न आवश्यक छ।